खतरामा मन्त्री ज्वालाको पद डीएसपी र पीएसओलाई विभागीय कारबाहीको सिफारिस। कालीकोट जिल्लाको राजकोट नगरपालिका वडा नम्बर 4 ले विवाह गर्न अनिवार्य रूपमा वडाका सिफारिस लिनुपर्ने नियम। वडाको नियम उल्लङ्घन गरेमा कानून बमोजिम कारबाही गरिने वडा अध्यक्ष सञ्जालको प्रतिबद्धता। कपिल मणि मृत्यु प्रकरणमा 5 जना पक्राउ, आत्महत्या दुरुस्ताहान मुद्दा दर्ता। अभिनेत्री ईसाले हालै मात्र भरत तखियानीसँग तोडिन 11 वर्ष पुरानो वैवाहिक सम्बन्ध। ईसा देवलको सम्बन्ध विच्छेद पछि राजनीतिमा आउने सम्भावना। कर्णालीमा लगानी सम्मेलन वैशाख 19 र 20 गते हुने घोषणा, उद्देश्य लगानीकर्तालाई आकर्षित गराउने। ब्लकबस्टर फिल्म दंगल चलचित्रमा आमिर खानको कान्छी छोरी बबिता फोगाटको भूमिका निर्वाह गरेकी अभिनेत्री सुहानी भटनागरको 19 वर्षको अल्पायुमै निधन। अन स्क्रिन छोरीको निधनले भावुक बने आमिर खान। नेपाली भाषाको पहिलो एनिमेटेड फिचर फिल्म सलिना पार्ट 1 को टीचर सार्वजनिक, 2 मिनट लामो टीचरले फिल्मको कथावस्तु बारे पारे प्रकाश। हिन्दी फिल्ममा डेब्यू गर्दै अभिनेत्री बेनिसा हमाल छायाङ्कन गर्न पुगिन उत्तराखण्ड। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन विधेयक संसदमा पेश गर्न मन्त्री परिषदको स्वीकृति। उक्त विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको संचार मन्त्री रेखा शर्माको जानकारी। सहकारी पीडित बचतकर्ताले सहकारी विभाग अगाडि अनिश्चितकालीन धरना गरे सुरु। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठको उपस्थितिमा भएको 7 बुधे सहमति कार्यान्वयन नभएपछि सहकारी विभाग परिसरमा अनिश्चितकालीन धरना सुरु गरिएको पीडितहरूको जानकारी। नेपाल बैंकर्स संघ र नेपाल लघुवित्त बैंकर्स संघले संयुक्त विज्ञप्ति जारी गर्दै बैंक तथा वित्तीय संस्था सुरक्षित रहेको जानकारी। सर्वसाधारणलाई त्रसित पार्ने, समाज खलबलाउने, गलत र आपत्तिजनक अभिव्यक्ति दिनेलाई कानूनको दायरामा ल्याई आवश्यक कारवाही गर्न सरकारसँग गरे आग्रह। मेलम्चीमा करिब 85 करोडको भ्रष्टाचार मुद्दा, बोर्ड अध्यक्ष डाक्टर सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय, गजेन्द्र कुमार ठाकुरलाई प्रतिवादी बनाई गरे मुद्दा दायर। अफ्रिकन स्वाइन फिभर भेटनरी प्रमाणपत्र जारी नगर्न पशु चिकित्सा परिषदको आग्रह। रोग द्रुत गतिमा फैलन सक्ने सम्भावनालाई मध्यनजर गर्दै बङ्गुर जन्य पदार्थहरूको ओसार पसार नगर्न सम्पूर्ण दर्तावाल पशु चिकित्सकहरूमा गरे अनुरोध। स्वयम्भू स्थित न्यू इभान पोइन्ट रेस्टुरेन्टमा महिलाको अश्लील भिडियो खिचेको आरोपमा सशस्त्र प्रहरी बलका डीएसपी केसी स्वयम्भूबाट पक्राउ। पीडितले उनी विरुद्ध प्रहरी वृत्त स्वयम्भूमा जाहिरी दिएसँगै घटनाबारे प्रहरीको अनुसन्धान जारी। र सगरमाथा क्षेत्रमा पर्यटक आगमनसँगै व्यवसायी पनि काममा फर्किँदै, नाम्चीको तथ्याङ्क अनुसार अहिले दैनिक 50 देखि 60 जनासम्म विदेशी पर्यटन खुम्बु प्रवेश गरिरहेको जानकारी।